Today's chapter will be atoms. Okay, it's a very small chapter, but it is quite important because यसमा थुप्रो कुराहरू हामीले पढ्छ regarding hydrogen spectrum. त्यहाँदेखि there are very important derivations in this chapter. ठिकै छ? So यसको first part चाहिँ it is about the scattering experiment जो चाहिँ रुदरफोर्डले गरेको थियो. Okay, so त्यहाँनिर अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट छ रुदरफोर्डले गरेको. तर त्यो चाहिँ म तिमीहरूको सेकेन्ड सेसनमा सेकेन्ड लेक्चरमा हेर्छु. आजको फर्स्ट लेक्चरमा चाहिँ आई एम बी टकिङ अबाउट बोर्स एटमिक मोडल. ओके, सो रुदरफोर्डले पनि एउटा मोडल दिएको थियो. खासमा चाहिँ थुप्रो मोडलहरू थियो एटम्सको. हामीले भने थम्सनले प्लम पुडिङ मोडल दिएको छ. ठिकै छ? त्यहाँदेखि त्यो कुरालाई पनि रिजेक्ट गरेर फेरि हामी बढ्दै अगाडि आएर रुदरफोर्डले दियो. रुदरफोर्डमा पनि कतिवटा ड्रब्याक्सहरू थियो. त्यो ड्रब्याक्सहरू पनि म डिस्कस गर्छु अहिले तिमीहरूसँग या त नेक्स्ट लेक्चरमा आई बी डिस्कसिङ. तर आजको मेन फोकस चाहिँ मेरो बोर्स एटमिक मोडलमा हुन्छ अनि त्यहाँबाट हाम्रो दुई तीनवटा इम्पोर्टेन्ट डेरिभेसन्सहरू छ. ठिकै छ? सो त्यही भएर मैले फर्स्टमा यसलाई स्टार्ट गर्दैछु. सो यहाँ सो देयर आर फ्यु पोस्टुलेट्स. ओके, सबै बुकमा एउटै ल्याङ्ग्वेज युज गरेको हुँदैन बट द मेन पोइन्ट इज सेम. सो के छ भन्दाखेरि फर्स्ट पोस्टुलेट चाहिँ के छ? न्युक्लियर कन्सेप्ट. सो न्युक्लियर कन्सेप्टले के कुरा भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सजिलो छ. यो चाहिँ तिम्रो रुदरफोर्डले दिएकोमै हाम्रो बोर्सले चाहिँ अलिकति एड गरेको छ. ठिकै छ? सो बोर्सले 1930 मा ओके रुदरफोर्डको ड्रब्याक्सहरूलाई उसले हेरेर स्टडी गरेर त्यसमा के एडिसनल पोइन्टहरू थपेको छ. राइट? सो फर्स्ट चाहिँ के छ भन्दाखेरि चाहिँ वी हेभ अ इन एन एटम एउटा सानो न्युक्लियस हुन्छ. ओके, न्युक्लियस हुन्छ. त्यहाँदेखि त्यसको वरिपरि चाहिँ इलेक्ट्रोन घुम्छ. सो द इलेक्ट्रोन रिभल्भ्स अराउन्ड द न्युक्लियस. ओके, यो तपाईहरुले केमिस्ट्रीमा पनि पढेकै हो. अनि यहाँनिर यो कुरा चाहिँ फर्स्ट रुदरफोर्डले नै फाइन्ड गरेको थियो. ठिकै छ? सो उसले यो फर्स्ट कन्सेप्ट चाहिँ रुदरफोर्डको कन्सेप्टबाट लिएको छ. के एडिसनल कुरा मात्रै थपेको छ बोर्सले. सो यहाँनिर इलेक्ट्रोन रिभल्भ्स अराउन्ड द न्युक्लियस. ओके, जस्ट लाइक द प्लैनेट्स रिभल्भ अराउन्ड द सन. सेम वेमै रिभल्भ गर्छ. ठिकै छ? ओके, अब यहाँ तिमीले एउटा कुरा बुझ्नुपर्छ. सर्कुलर मोसनमा द मोस्ट इम्पोर्टेन्ट फोर्स इज सेन्ट्रिपेटल फोर्स. सेन्ट्रिपेटल फोर्स भनेको चाहिँ द फोर्स विच इज एक्टिङ टुवर्ड्स द सेन्टर. सो एफसी ले डिनोट गर्दैछु ल म. एफसी भनेको चाहिँ सेन्ट्रिपेटल फोर्स. सो कुनै पनि सर्कुलर मोसन होस्, ओके, चाहे त्यो इलेक्ट्रोनको न्युक्लियसको वरिपरि एउटा मोसन हामी कन्सिडर गरौँ या त तिमीहरूले एउटा ढुङ्गालाई एउटा के भन्नु रोपमा बाँधेर यसरी घुमाऊ. जुनै पनि मोसन होस्, सर्कुलर मोसन भन्ने बित्तिकै सेन्ट्रिपेटल फोर्स इज भेरी भेरी इम्पोर्टेन्ट. बुझ्यौ? सो यहाँनिर यो सेन्ट्रिपेटल फोर्स, द नेसेसरी सेन्ट्रिपेटल फोर्स इज प्रोभाइडेड बाई द इलेक्ट्रोस्टैटिक अट्र्याक्सन. अब यहाँ सुन, यो जुन चाहिँ सेन्ट्रिपेटल फोर्स छ त्यो चाहिँ कसले प्रोभाइड गर्छ भन्दाखेरि इन दिस केस इट इज प्रोभाइडेड बाई द इलेक्ट्रोस्टैटिक फोर्स बिट्विन इलेक्ट्रोन एन्ड न्युक्लियस. यो दुईटाको बीचमा एउटा इलेक्ट्रोस्टैटिक फोर्स हुन्छ. बिकज न्युक्लियस हाम्रो पोजिटिभ चार्ज हो, हामीलाई थाहा छ. न्युक्लियस भित्र न्यूट्रन एन्ड प्रोटोन हुन्छ. न्यूट्रन त न्यूट्रल चार्ज हो. सो प्रोटोनको पोजिटिभ चार्जले गर्दा न्युक्लियस इज पोजिटिभ चार्ज and electron is negative charge. So positive negative they attract each other, right? So there is a electrostatic force of attraction. बुझ्यो? So the necessary centripetal force is provided by the electrostatic force of attraction between electron and nucleus. ठीक है सर? So यो कुरा याद राख्छ. Centripetal force is provided by the electrostatic force of attraction. ठीक है सर? सबै सर्कुलर मोसनमा काहीँ न काहीँबाट there has to be centripetal force. जस्तो कि त्यो एउटा जुन चाहिँ रोपमा हामीले यदि एउटा स्टोनलाई वाइन्ड गरिकन घुमायो भने त्यहाँनिर पनि सेन्ट्रिपेटल फोर्स चाहिन्छ. त्यो चाहिँ कसले प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ टेन्सन द्याट एक्ट्स अन द रोप. ठिकै छ? सो सेन्ट्रिपेटल फोर्स इज मस्ट. बुझ्दैछ कुरा? सो फर्स्ट पार्ट त्यही छ. एन एटम कन्सिस्ट अफ सेन्ट्रल कोर कॉल्ड न्यूक्लियस अराउन्ड विच प्लानेटरी इलेक्ट्रोन रिभल्भ. ठिकै छ? ओके, the necessary centripetal force is provided by electrostatic
attraction between electron and nucleus. Okay, so I think the first concept is clear. Second चाहिँ हामीले यसलाई क्वान्टम कन्डिसन भनेर नेम गरेको छ, ठिकै छ। अब यहाँ सुन, रुदरफोर्डले जति पनि उसको पोस्टुलेट्सहरु दिएको छ उसले चाहिँ क्लासिकल मेकानिक्सलाई युज गर्दै थियो, बुझ्यौ। अब हामीले फिजिक्सलाई हेर्यो भने त्यसमा क्लासिकल पार्ट पनि छ, जस्तो कि फोर्स, त्यहाँदेखि न्युटन्स ल, तिनीहरु सबै क्लासिकल मेकानिक्स छ, बुझ्यौ। फ्रिक्सन, दिज आर अल क्लासिकल मेकानिक्स। तर देयर इज अनदर ब्रान्च जो चाहिँ बादमा साइन्टिस्टहरुले आफ्टर अ लट अफ रिसर्च त्यो कुरा के थाहा पायो भन्दाखेरि चाहिँ देयर इज अनदर ब्रान्च दैट इज क्वान्टम। अन्त क्वान्टम भन्ने चाहिँ इट्स कम्प्लिटली डिफरेन्ट फ्रम क्लासिकल, ठिकै छ। यसलाई तिमीले हायर फिजिक्समा अझै डिटेलमा पढ्छौ। तर यहाँनिर चाहिँ दिस वाज द बेस अफ क्वान्टम मेकानिक्स। यो चाहिँ एउटा के भन्नु त्यसलाई फाउन्डेसन थियो, ठिकै छ। सो के भन्यो भन्दाखेरि चाहिँ बोर्सले electrons are permitted to revolve only in those orbits in which angular momentum of an electron is integral multiple of h by 2 pi. So यहाँ अब कति जनालाई के भयो भयो है, यहाँ सुन मजाले। इलेक्ट्रोन चाहिँ जुन पाए त्यही अर्बिटमा घुम्दैन अरे, बुझ्यौ। यदि तिमीले क्लासिकल मेकानिक्स लगायो भने चाहिँ इलेक्ट्रोन चाहिँ जहाँ पाए त्यही घुम्न सक्छ, कुनै पनि अर्बिटमा। तर बोर्सले चाहिँ स्पेसिफाई गर्यो, बोर्सले चाहिँ के गर्यो भन्दाखेरि स्पेसिफाई गर्यो नट अल अर्बिट्स बट ओन्ली दोज अर्बिट्स जहाँनिर यो कन्डिसन सेटिस्फाई हुन्छ, एंगुलर मोमेंटम इज इंटीग्रल मल्टिपल अफ h by 2 pi। एंगुलर मोमेंटम इज इंटीग्रल मल्टिपल अफ h by 2 pi। त्यो कन्डिसनलाई सेटिस्फाई गर्ने अर्बिट भित्र मात्रै इलेक्ट्रोन घुम्न सक्छ। ओके, अब यहाँनिर कतिजना के कन्फ्युज भयो। ओके सर, तपाईले यो त भन्नुभयो, तर व्हाट इज एंगुलर मोमेंटम? एंगुलर मोमेंटम चाहिँ खासमा चाहिँ तिमीहरुको क्लास 11 को टपिक हो, राइट। तर कतिजनाले क्लास 11 बिर्सिसकेको छ भने म यहाँनिर भनिदिन्छु, ठिकै छ। यहाँ आएर सो उसले के भन्यो भन्दाखेरि चाहिँ एंगुलर मोमेंटम जसलाई एल ले डिनोट गर्छ, एंगुलर मोमेंटम is integral multiple of h by 2 pi. So this h out here is the Planck's constant. This h is the Planck's constant divided by 2 pi. So सुन, क्वान्टम कन्डिसन चाहिँ के थियो? एंगुलर मोमेंटम should be integral multiple. Integral multiple भनेको n, जहाँनिर n चाहिँ के हुन्छ? So it can be 1 2 3 and so on, ठिकै छ। ओके, अब l is equal to n h by 2 pi. Angular momentum that is denoted by L. म भन्दैछु angular momentum के हो वर्क एकछिन। angular momentum is integral multiple भनेको L ले डिनोट गरे integers 1 2 3 4 integral multiple of h by 2 pi, ठीक है। ओके, अब यहाँ यो angular momentum भनेको के हो? angular momentum भनेको चाहिँ कुनै पनि एउटा पार्टिकल यदि सर्कुलर मोसनमा घुम्दैछ भने it will have some momentum। जस्तो कि यहाँ यदि एउटा पार्टिकल चाहिँ स्ट्रेट लाइनमा मुभ गर्दैछ, स्ट्रेट लाइनमा मुभ गर्दैछ, त्यति बेला हामीले के भन्छ? इट हैज लिनियर मोमेन्टम। अनि लिनियर मोमेन्टम केले डिनोट गर्छ? p ले। p इज इक्वल टु m इन्टु v। याद छ यो कुरा सबैले थाहा हुनुपर्ने, लिनियर मोमेन्टम मास इन्टु भेलोसिटी। यो चाहिँ कति बेला? व्हेन द पार्टिकल इज इन स्ट्रेट लाइन। तर यहाँनिर चाहिँ हाम्रो इलेक्ट्रोन चाहिँ के हुँदैछ? स्ट्रेट लाइनमा छैन, तर कस्तो खालको मोसनमा छ? सर्कुलर मोसन छ। सर्कुलर मोसनलाई के गर्दैछ? एक्जिबिट गर्दैछ, राइट। सो हेर ध्यान दिएर हेर्नु। सो लिनियर मोमेन्ट व्हेन अ पार्टिकल इज इन अ स्ट्रेट लाइन, त्यति बेला चाहिँ कस्तो खालको मोसन हुन्छ? हामीले रेक्टिलिनियर मोसन भन्छ, अन्त मोमेन्टमलाई चाहिँ लिनियर मोमेन्टम भन्छ, ठिकै छ। तर अहिले चाहिँ फिलहाल के हुँदैछ? हाम्रो पार्टिकल चाहिँ इट्स नट इन अ स्ट्रेट लाइन, इलेक्ट्रोन चाहिँ के छ? सर्कुलर अर्बिटमा के गर्दैछ? घुम्दैछ, ठिकै छ। सो इलेक्ट्रोन चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ इट इज रिभल्भिङ in the circular orbit right now, right। अब सो त्यति बेला चाहिँ हामीले लिनियर मोमेन्टम भन्दैन, त्यति बेला चाहिँ एंगुलर मोमेन्टम भन्छ। अनि एंगुलर मोमेन्टमको फर्मुला चाहिँ के हो त? यदि तिमीले मलाई सोध्छौ व्हाट इज द फर्मुला फर एंगुलर मोमेन्टम भन्दाखेरि चाहिँ लिनियर मोमेन्टम क्रॉस प्रोडक्ट द रेडियस। सो दिस इज द फर्मुला फर एंगुलर मोमेन्टम, लिनियर मोमेन्टम। ओके, क्रॉस प्रोडक्ट भन्छ यसलाई। आई होप तिमीलाई क्रॉस प्रोडक्ट के हो, डट प्रोडक्ट के हो थाहा छ। थाहा छैन भने मैले क्लास 11 को लागि भिडियो हालेको छु, त्यो तिमीले युट्युबमा हेर्न सक्छौ। मोसन इन अ प्लेन पार्ट 3 भनेर, त्यसमा मैले क्रॉस प्रोडक्ट र डट प्रोडक्ट के हो त्यो तिमीलाई बुझाइदिएको छु।
इन केस बिर्सेको छ भने यु क्यान अलवेज गो एन्ड चेक ल। सो यहाँनिर चाहिँ एमभी क्रस अफ आर दिस इज कल्ड एज एंगुलर मोमेन्टम ओके। अनि यहाँनिर एमभी क्रस आर अब क्रस प्रोडक्टमा चाहिँ साइन आउँछ सो एमभीआर साइन अफ थीटा ठिकै छ क्रस प्रोडक्टमा साइन आउँछ है याद गर्नु ओके। अनि सो अब यहाँ ध्यान दिनु मजाले हेर लेट अस एप्लाई आउट हियर ल। सो इलेक्ट्रोन लेट्स से यो इलेक्ट्रोन छ यो इलेक्ट्रोनको भेलोसिटी कता हुन्छ यो डाइरेक्सनमा हुन्छ भेलोसिटी। सो भेलोसिटी सर्कुलर मोसनमा भेलोसिटी इज गिवन बाय अ टेन्जेन्शियल लाइन। सो इलेक्ट्रोनको भेलोसिटी यता हुन्छ हैन अनि रेडियस यो भयो दिस इज द रेडियस हैन। सो व्हाट इज द एंगल मेड बाय भेलोसिटी एन्ड रेडियस व्हाट इज द एंगल मेड बाय भेलोसिटी एन्ड रेडियस 90 डिग्री हैन। भेलोसिटी इज गिवन बाय टेन्जेन्शियल लाइन r यस्तो छ भनेपछि कति एंगल बने v र r को 90 डिग्री। सो यहाँ v र r को कति एंगल बनेको छ 90। सो यहाँ sin थीटा नलेखेर म के लेख्छु sin 90 किनकि एंगल बिट्विन v and r in this case is 90। sin 90 कति होला नि 1 सो l को भ्यालु कति आयो मेरो mvr ठीक छ। सो दिस इज योर क्वान्टम कन्डिसन। सो सबै अर्बिटमा घुम्दैन त्यो अर्बिटमा मात्रै घुम्छ जहाँनिर घुम्दै गर्दा त्यो इलेक्ट्रोनको एंगुलर मोमेन्टम चाहिँ दैट इज mvr इज इक्वल टु nh by 2 पाई तब मात्रै त्यो अर्बिटमा मात्रै घुम्नु पाउँछ ठीक छ ओके। सो थर्ड कुरा चाहिँ स्टेशनरी अर्बिटको हुन्छ। अब स्टेशनरी अर्बिट भनेको चाहिँ यहाँ सुन जति बेला त्यो इलेक्ट्रोन चाहिँ सेकेन्ड कन्डिसनलाई सेटिस्फाई गरेर त्यो इलेक्ट्रोन त्यो अर्बिटमा घुम्दै गरेको हुन्छ इट डज नट रेडिएट एनर्जी ठीक छ। अब यहाँ रुदरफोर्डको चाहिँ ड्रब्याक के थियो भन्दाखेरि अब यहाँ हामीले रुदरफोर्ड यो त ओके कपी गरिसकेका छौँ ल यु क्यान स्क्रिनशट इट एन्ड कपी इट लेटर। अब हेर हाम्रो रुदरफोर्डको चाहिँ एउटा ड्रब्याक चाहिँ के थियो भन्दाखेरि ध्यान देऊ रुदरफोर्डको ड्रब्याक चाहिँ के थियो भन्दाखेरि चाहिँ रुदरफोर्डले चाहिँ के भन्यो भन्दाखेरि रुदरफोर्डको ड्रब्याक यहाँ सुन है न्यूक्लियस यहाँ छ भने इलेक्ट्रोन घुम्छ रुदरफोर्डले घुम्छ चाहिँ भने विचारहरूले पनि भन्ने चाहिँ भनेको हो। सो रुदरफोर्डलाई पनि मेरो रेस्पेक्ट छ। सो रुदरफोर्डले भन्यो इलेक्ट्रोन घुम्छ सर्कुलर अर्बिट्समा तर जति बेला एउटा इलेक्ट्रोन सर्कुलर अर्बिटमा घुम्छ नि त्यति बेला इट रेडिएट्स एनर्जी बुझ्यौ। सो तिमीले केमिस्ट्रीमा पनि यो कुरा पढेको होला ठिकै छ। सुन यहाँले सो whenever an electron revolves it radiates energy अन्त एनर्जी कम्ती भयो भने के हुन्छ हेर आई एम नट टकिङ अबाउट दिस पोइन्ट म रुदरफोर्डको ड्रब्याक पढाउँदै छु ओके यसलाई डिटेलमा हामी नेक्स्ट लेक्चरमा हेर्छ अहिले जस्ट इन सर्ट भनेको ल। सो यहाँ एउटा इलेक्ट्रोन जति बेला सर्कुलर अर्बिटमा घुम्छ इट रेडिएट्स एनर्जी अन्त एनर्जी घट्यो भने के हुन्छ भन त एनर्जी घट्यो भने नि फर्स्ट राउन्ड चाहिँ ठुलो छ भने सेकेन्ड राउन्ड चाहिँ अलिक सानो हुन्छ। तिमीलाई भन्छ वाइ सर किन सानो अरे एनर्जी घट्दैछ इलेक्ट्रोनको एनर्जी के हुँदैछ घट्दैछ। सो घट्दै गएपछि तिम्रो त्यो इलेक्ट्रोन घुम्नु चाहिँ घुम्छ तर डिक्रिजिङ अर्बिटमा घुम्छ ठिकै छ ओके मतलब सरी डिक्रिजिङ रेडियसमा घुम्छ ठिकै छ। सो फर्स्ट राउन्ड ठुलो थियो भने सेकेन्ड राउन्ड सानो अझै एनर्जी हरायो अझै सानो फाइनली कोल्याप्स गर्छ न्यूक्लियसमा बुझ्यौ। सो त्यही भएर चाहिँ रुदरफोर्डको ड्रब्याक चाहिँ यो थियो रुदरफोर्डले ही कुड नॉट एक्सप्लेन स्टेबिलिटी ऑफ एटम कैसे स्टेबल होता है रुदरफोर्ड ने नहीं बताया दैट इज वन ऑफ द ड्रॉबैक बुझ्यौ। सो दिस इज द ड्रॉबैक अफ रुदरफोर्ड ठीक है। अब बोर्सले चाहिँ के मोडिफाई गर्यो भन्दाखेरि बोर्सले भन्यो यदि मैले दिएको कन्डिसनमा मैले दिएको अर्बिटमा यदि त्यो इलेक्ट्रोन घुम्दैछ भने इट डज नट रेडिएट एनर्जी बस कुरै सकिहाल्यो ओके। अफकोर्स उसले प्रुफ पनि गरे यो कुरा तर हामी त्यो पार्टमा नजाउँ मैले एउटा कुरा मात्रै भन्दैछु तिमीहरूलाई कि इफ द इलेक्ट्रोन इज रिभल्भिङ इन पर्मिसिबल अर्बिट पर्मिसिबल अर्बिट भनेको चाहिँ के हो भने त
सेकेन्ड कन्डिसनलाई सेटिस्फाई गरेको परमिट भएको क्या, मतलब यो अर्बिटमा चाहिँ इलेक्ट्रोन घुम्छ किन सेकेन्ड कन्डिसन सेटिस्फाई गर्दैछ। सो यदि त्यो इलेक्ट्रोन चाहिँ परमिसेबल अर्बिटमा घुम्दैछ भने इट वोन्ट रेडिएट एनर्जी, त्यही भएर चाहिँ त्यो अर्बिटलाई चाहिँ स्टेसनरी अर्बिट भन्छ। के भन्छ नानी यो स्टेसनरी अर्बिट। सो पढ त थर्ड पोइन्ट, while revolving in this permissible orbits, permissible भनेको satisfying this condition, the electron does not radiate energy, it will not radiate energy, okay, and उसले नै के भने उनीहरुलाई त्यो अर्बिटललाई के नाम दियो k l m n and so on, ठीक छ। फर्स्ट अर्बिटलाई k, सेकेन्ड अर्बिटलाई m, त्यसरी उसले नाम दियो अर्बिटल, ठीक छ नानी, ओके। सो आई थिंक तीनटा कन्डिसन भइसक्यो तिमीहरुको ल। अब यहाँ एउटा क्वेशन आउँछ कि के मतलब एनर्जी कहिले पनि रिलिजै गर्दैन, के एनर्जी कहिले पनि रेडिएटै गर्दैन। सो गर्नु चाहिँ गर्छ, कति बेला गर्छ त भन्दाखेरि त्यही अर्बिटमा घुमिरहेको चाहिँ एनर्जी रेडिएट गर्दैन, तर इफ एउटा अर्बिटदेखि अर्को अर्बिटमा उसले जम्प गर्दैछ त्यति बेला चाहिँ एनर्जी रेडिएट गर्छ। सो त्यो चाहिँ हामी अब फोर्थ कन्डिसनमा पढ्छ, दैट इज द फ्रिक्वेन्सी कन्डिसन। अब ध्यान दिनु, फ्रिक्वेन्सी कन्डिसनले के भन्छ भन्दाखेरि चाहिँ an atom can emit or absorb radiation in the form of discrete photons, okay। so यो photon भन्ने बित्तिकै चाहिँ हामीलाई याद छ photon is nothing but packets of energy, okay, अनि ये this is the base of quantum mechanics, okay। so यहाँ मैले क्वान्टम बेसी नपढाएको बिकज त्यो तिमीलाई अलिक हायर लेभल हुन्छ अहिले तिमीहरूको क्लासको लागि, फर्दर त तिमीले पढ्न सक्छौ। सो यहाँ सो यो तीनटा कन्डिसन के थियो, लेट मी रिवाइज। नंबर 1, इलेक्ट्रोन वरिपरि घुम्छ, द सेन्ट्रिपेटल फोर्स इज प्रोवाइडेड बाय द इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सन, राइट, फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट, जुनै पाए त्यही अर्बिटमा घुम्दैन, त्यो अर्बिटमा मात्रै घुम्छ जहाँनेरि एंगुलर मोमेन्टम इज इक्वल टू nh/2π। सो मसँग तिमीहरु भन है ल, याद गर्नु यसलाई। थर्ड चाहिँ के छ कि इफ द इलेक्ट्रोन इज रिभल्भिङ इन परमिसिबल ऑर्बिट्स it will not lose any amount of energy, कुनै प्रकारको एनर्जी रेडिएट गर्दैन, त्यही भएर यसलाई के भन्यो स्टेशनरी अर्बिट। फोर्थ प्रपर्टी हजुर ल, लास्ट प्रपर्टी। सो यहाँ लास्ट प्रपर्टी चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एटमले एमिट र एब्जर्ब गर्नु सक्छ अरे रेडिएसन, मतलब रेडिएसनलाई एमिट, रेडिएसन भनेको एनर्जी, एनर्जीलाई एमिट या एब्जर्ब गर्नु सक्छ केसको फर्ममा, इन द फर्म अफ फोटोन्स, फोटोन्स। तर कति बेला त्यो अर्बिटमा घुमिरहँदा हैन, अर्बिटमा घुमिरहँदा हामीले के पढ्यौ यहाँले भर्खरै पढ्यौ कि अर्बिटमा घुमिरहेको भने त नो एनर्जी इज रिलिज, राइट। त कति बेला चाहिँ एनर्जी रिलिज या एब्जर्ब गर्छ भन्दाखेरि चाहिँ यहाँ when an electron jumps from higher to lower orbit or from lower to higher orbit। सो कति बेला चाहिँ एनर्जी रिलिज या एब्जर्ब गर्दैछ भन्दाखेरि चाहिँ जति बेला त्यो इलेक्ट्रोन के गर्छ एउटै ठाउँमा बसिरहँदैन, तर के गर्छ घरि चुलबुल पार्ने जस्तो हुन्छ, घरि यतादेखि उता, घरि यतादेखि यता। सो जम्प गरिरहेको इलेक्ट्रोन त्यति बेला चाहिँ एनर्जीको ट्रान्जिसन हुँदो रहेछ, बुझ्यौ। सो लेट मी एक्सप्लेन यहाँ, यसलाई हामीले अहिले डिराइभ पनि गर्छ, डोन्ट वरी, ठिकै छ, विल डिराइभ इट। सो एउटा न्यूक्लियस छ, न्यूक्लियसको छ ल। अब यहाँनेरि एउटा इलेक्ट्रोन छ, लेट्स से k सेलमा, फर्स्ट सेलमा, सेकेन्ड सेलमा अर्को इलेक्ट्रोन छ, लेट्स से l सेल, अनि अर्को k l m, तीनटा सेल बनाउँछु ल, तीनटा सेल बनाउँछु m। सो यहाँ ध्यान दिनु मजाले, यहाँ तिमीले एउटा कुरा के नोटिस गर्नुपर्छ भन्दाखेरि यो डिफरेन्ट सेलमा इलेक्ट्रोन्स विल ह्याभ डिफरेन्ट एनर्जी। फर्स्ट सेलमा एनर्जी -13.6 eV हुन्छ, बुझ्यौ। सेकेन्ड सेलमा एनर्जी -13.6 डिवाइडेड बाइ 4 हुन्छ। eV भनेको त आई थिंक तिमीलाई थाहा छ, मैले फोटोइलेक्ट्रिक पढाइसकेको छु। eV मीन्स इलेक्ट्रोन भोल्ट, इट इज द राइट, थाहा छ तिमीलाई। सो यहाँ सो फर्स्ट सेलमा एनर्जी -13.6 हुन्छ, सेकेन्ड सेलमा -13.6 बाइ 4 हुन्छ, बुझ्यौ। थर्ड सेलमा -13.6 बाइ 9 हुन्छ। अब तिमी छक्कै पर्दै होला, सर कसरी लेखेको छ 4 9 कसरी लेख्यो, त्यो हामी अहिले डिराइभ गर्छौँ। तर मैले के बताउन खोजेको भन्दाखेरि चाहिँ द इलेक्ट्रोन्स रिभल्भिङ इन k अनि द इलेक्ट्रोन्स रिभल्भिङ इन l, दे ह्याभ अ एनर्जी डिफरेन्स छ, बुझ्यौ। सो यसको एनर्जीलाई ध्यान देऊ, यसको एनर्जीलाई लेट्स से E2 ले डिनोट गरौँ, E2 ले
यसको एनर्जीलाई E1 ले डिनोट गरौँ, E1 ले। सो मजाले ध्यान दियौ है। सो सेकेन्ड सेलको एनर्जीलाई E2 ले डिनोट गरे, फर्स्ट सेलको एनर्जीलाई E1 ले डिनोट गरे। ठिकै छ? ओके, सो सुन यहाँ, यदि एउटा इलेक्ट्रोन E1 देखि E2 मा आउन चाहन्छ, if it wants to jump from first orbit to second orbit, त्यति बेला चाहिँ के गर्नुपर्छ? अब -13.6 अनि यहाँ -13.6/4 भनेपछि कुन चाहिँ ठुलो भन्दाखेरि चाहिँ E2 greater than E1 हो कि हैन? सेकेन्ड अर्बिटको एनर्जी चाहिँ बेसी छ हैन? E2 greater than E1 किनकि E2 is -13.6/4, सो माइनस साइन छ नि हैन? माइनस भनेपछि E2 will be greater, त्यति त बुझ्छ। सो E2 is greater than E1 हैन? सो इफ त्यो इलेक्ट्रोन चाहिँ E1 देखि E2 आउन चाहन्छ, मतलब एक लेभल बढ्नु चाहन्छ, फर्स्ट अर्बिट देखि सेकेन्ड अर्बिट जान चाहन्छ भनेपछि इट हैज टु गेन एनर्जी। कुरा बुझ्यो? किनकि त्यो के गर्नु खोज्दछ? लोअर अर्बिट देखि हायर अर्बिटमा जानु खोज्दछ। जस्तो कि एउटा स्टुडेन्ट जो फोर्थ आउँदैछ, यदि उसलाई फर्स्ट आउनु छ, उसले के गर्नुपर्छ? सर्टेन अमाउन्ट अफ हार्ड वर्क गर्नुपर्छ नि, राइट? त्यस्तै हो सेम। सो इफ एन इलेक्ट्रोन इन द सेकेन्ड अर्बिट wants to jump to the ulta भनेछु, the electron from first orbit wants to jump to the second orbit, it has to absorb energy, अब त्यो एनर्जी कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यसले बाहिरबाट सर्टेन अमाउन्ट अफ एनर्जीलाई एब्जर्ब गर्नुपर्छ। के को फर्ममा? इन द फर्म अफ फोटोन्स, इन द फर्म अफ के माने यो? फोटोन्स। भनेपछि यहाँ सुन, सो E1, सो E2 को एनर्जी चाहिँ या त यसरी भन्न सक्छु तिमीले यहाँ, अब कति एनर्जी एब्जर्ब गर्नु पर्यो त? मतलब त्यो इलेक्ट्रोन जो फर्स्ट अर्बिट देखि सेकेन्ड अर्बिट जान चाहँदैछ, कति अमाउन्ट अफ एनर्जी एब्जर्ब गर्नु भन्दाखेरि चाहिँ द अमाउन्ट अफ एनर्जी एब्जर्ब, कति अमाउन्ट अफ एनर्जी एब्जर्ब गर्नु भन्दाखेरि चाहिँ E2 minus E1, यति अमाउन्ट अफ एनर्जी त्यसले के आउँछ? एब्जर्ब गर्छ। मतलब डिफरेन्स कति छ दुईटाको? डिफरेन्स कति छ? ठिकै छ? जस्तो कि एउटा एनर्जी छ 5 eV, अर्को एनर्जी छ 10 eV, भनेपछि कति अमाउन्ट अफ एनर्जी रिक्वायर छ? 5 eV को। सो कति एब्जर्ब गर्नु पर्यो? 5 eV, बुझ्यौ? सो E2 minus E1 is equal to energy absorbed, राइट? सो यहाँ एउटा कन्डिसन आउँदैछ, ध्यान दिनु है नानी हो। E2 minus E1 is equal to, अब यहाँ यो एनर्जी जुन चाहिँ अब्जर्ब गर्दैछ त्यो चाहिँ कसको फर्ममा गर्नु पर्यो? इन द फर्म अफ फोटोन्स, इन द फर्म के हो नानी हो? फोटोन्स। अनि फोटोनको एनर्जी केले डिनोट गर्छ भन्दाखेरि चाहिँ h nu। सो दिस h nu is the way of denoting energy of a photon, h nu। यो तिमीलाई मैले फोटोइलेक्ट्रिक इफेक्टमा पढाइसकेको छु, राइट? nu is frequency, h is Planck's constant, ठीक है? So this is the frequency condition। मतलब यदि तिमी you want to go from lower energy orbit to higher energy orbit, you have to absorb energy in the form of photons, and vice versa। If you want to go from higher to lower, you have to release energy। So energy release पनि गर्नुपर्छ कति बेला? If you want to go from higher energy orbit to lower energy orbit, and if you want to go from lower to higher, then you have to absorb energy। के को फर्ममा? इन द फर्म अफ फोटोन्स। सो दिस E2 minus E1 is equal to h nu भनेको चाहिँ एनर्जी अफ फोटोन्स, ठीक है? ओके, सो दिस इज द फ्रिक्वेन्सी कन्डिसन। ओके, सो आई बिलिभ दैट तिमीले यो कन्डिसन्सहरु एकदम क्लियरली बुझ्यौ। ओके, नाउ विल सी द मैथमेटिकल एस्पेक्ट। सजिलो छ। यहाँ फर्स्ट पोस्टुलेट्स बाट सुरु हुन्छ। हाम्रो फर्स्ट पोस्टुलेट के थियो? द नेसेसरी सेन्ट्रिपेटल फोर्स is provided by the electrostatic force, हैन? So Fc, so centripetal force को फर्मुला तिमीलाई थाहा हुनुपर्ने mv²/r, क्लास 11 को हो। इलेक्ट्रोस्टैटिक फोर्स को फर्मुला हामी सबैलाई थाहा छ, कुलम्ब्स लबाट 1/4πε0 q1 q2/r हुन्छ, हैन? q1 q2/r² हुन्छ, राइट? सो जुन चाहिँ हामीले अहिले लिँदैछ त्यो चाहिँ के हो भन्दाखेरि न्यूक्लियस छ बीचमा, अनि बाहिरको चाहिँ के छ? इलेक्ट्रोन छ, हैन? सो यसको इलेक्ट्रोस्टैटिक फोर्स हामी लिँदैछ नि त, राइट? सो यहाँनेरि चाहिँ न्यूक्लियसको चार्ज चाहिँ हामी कति लिन्छ भन्दाखेरि चाहिँ न्यूक्लियसको चार्ज चाहिँ आई विल टेक इट इक्वल टु Ze।
जहाँनिर जेड चाहिँ मेरो के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ प्रोटोन्स बुझ्यौ सो जेड इज द नम्बर अफ प्रोटोन्स जसलाई हामी एटमिक नम्बर भन्छ राइट सो न्युक्लियसको चार्ज चाहिँ कति हुन्छ जेड इन्टु ई अब कतिवटा प्रोटोन छ इन्टु चार्ज अफ इच प्रोटोन ठिकै छ जेड इन्टु ई ठिकै छ जेड ई अनि इलेक्ट्रोनको चाहिँ ई नै राख्छ हामीले चार्ज ल सो यहाँ नेक्स्ट स्टेपमा हामीले के गर्न सक्छ 1/4 पाई एप्सिलन नट q1 को जग्गामा राइट जेड ई atomic number into charge of each proton that is E and in charge 2 हुन्छ small e charge of electron divided by r square ठीक है नानी ओके सजिलो छ यहाँसम्म राइट सो यहाँनिर mv square by r सो यो r square r क्यान्सल हुन्छ ओके सो यहाँबाट r कति आउँछ हाम्रो r will be equal to 1/4 pi epsilon naught z e into e square divided by mv square तल जान्छ सो खाली मैले r लाई एकपटि राखे अरु सबै टर्म्सलाई अर्कोपटि राखे सजिलो छ फर्स्ट पोस्टुलेटबाट यो आयो इक्वेसन नम्बर 1 भन्ने ठीक है ओके रिमेम्बर z इज द एटमिक नम्बर ठीक है अब नेक्स्ट हाम्रो जुन चाहिँ सेकेन्ड पोस्टुलेट थियो क्वान्टम कन्डिसन त्यो के थियो एंगुलर मोमेन्टम इज इक्वल टु nh/2 पाई हैन अन्त L भनेको मैले भनेको थिए L इज नथिङ बट mvr सो mvr इक्वल्स टु nh/2 पाई ठीक है सर ओके सो यहाँबाट ध्यान देऊ यहाँबाट मेरो v कति आउँछ nh डिवाइडेड बाइ 2 पाई m सरी v हैन r निकाल बिकज फर्स्ट इक्वेसन पनि हाम्रो r के बारेमा छ सो टिचरले डिफरेन्ट वेमा गराउँछ फाइनल आन्सर त्यही नै आउँछ ल सो r लाई r यहाँ राख्यो भने एन्ड यु क्यान डु एनीथिङ मतलब यो म्याथमेटिक्स ले कति गर्दा हुन्छ सो r यहाँ छ mv तल जाने सो 2 पाई mv ठीक है सो दिस इज इक्वेसन नम्बर 2 ओके सो r लाई एकपटि राखे अरु सबै टर्म एकपटि पाए अब दुईटै इक्वेसन के को स्मल r के हो दैट मीन्स वी क्यान कम्पेयर देम सो हामीले के गर्न सक्छौं भन्दाखेरि फ्रम 1 and 2 we can compare the right hand side so right hand side compare करें 1/4 pi epsilon naught z square divided by mv square equals to nh/2 pi mv ठीक है सर आगे ओके अब यहाँ के कैंसिल हुन्छ कैंसिल गर्यो पाई गेट्स कैंसिल 2 2s are 4 ओके m गेट्स कैंसिल v स्क्वायर एउटा कैंसिल हुन्छ ओके अरु के चाहिँ क्यान्सल हुने छैन सो v छ v लाई एकपटि पार यो एउटा v छ एकपटि पार z स्क्वायर छ डिवाइडेड बाइ 2 एप्सिलन nh तल छ हैन nh ठीक है सर ओके सो यहाँ तिमीले यसो हेर्यो भने एभ्रीथिङ इज कन्स्टेन्ट ओके 2 epsilon naught nh यो सबै कन्स्टेन्ट टर्महरु हो हैन अन्त z भनेको तिम्रो के भयो एटमिक नम्बर त्यो पनि कन्स्टेन्ट e स्क्वायर इज चार्ज अफ इलेक्ट्रोन राइट सो एभ्रीथिङ इज कन्स्टेन्ट तर एउटा कुरा चाहिँ हो n चाहिँ चेन्ज हुन सक्छ n चाहिँ के हो राइट n चाहिँ नम्बर अफ अर्बिट हो भन्नु मतलब इट क्यान बी फर्स्ट अर्बिट सेकेन्ड अर्बिट थर्ड अर्बिट त्यसैले n चाहिँ के हुन सक्छ चेन्ज हुन सक्छ सो n भनेको चाहिँ यहाँ मैले जुन चाहिँ n लेखेको छु n भनेको चाहिँ इट इज द नम्बर अफ अर्बिट फर्स्ट अर्बिट हो कि सेकेन्ड अर्बिट हो कि थर्ड अर्बिट हो बुझ्यौ भनेपछि यहाँबाट मैले एउटा रिलेसन पाउँछु v इज प्रोपोर्शनल टु 1/n इन्भर्सली रिलेटेड छ सो इट इज इन्भर्सली रिलेटेड टु n भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जति तिम्रो नम्बर अफ अर्बिट बढ्छ फर्स्ट अर्बिट मा भेलोसिटी 10 मिटर पर सेकेन्ड छ भने सेकेन्ड अर्बिटमा भेलोसिटी अलिक कम्ती हुन्छ बिकज जसै नम्बर अफ अर्बिट बढ्छ मतलब कुन चाहिँ हो अर्बिट फर्स्ट अर्बिट हो कि सेकेन्ड अर्बिट हो कि थर्ड अर्बिट हो त्यही हिसाबमा भेलोसिटी चाहिँ के हुँदो रहेछ बढ्दो रहेछ बुझ्यौ ठिकै छ सो यो एउटा इम्पोर्टेन्ट फाइन्डिङ हो हाम्रो म्याथमेटिकल एक्सप्रेसनबाट राइट ठिकै छ ओके बट दिस इज नट द एन्ड ठीक है आगे बढ्न आयो सो v हाम्रो एक्सप्रेसन आयो v को ठिकै छ यो हामीलाई चाहिन्छ है यो एक्सप्रेसन पनि इम्पोर्टेन्ट एक्सप्रेसन हो ठिकै छ अब यहाँ v आएपछि apply in this second equation आउँदैन भयो फर्स्ट इक्वेसन आउँदैन भयो
तर कुन चाहिँ सजिलो सेकेन्ड इक्वेसनमा लाग्नु सजिलो बिकज यहाँ v मात्रै छ यहाँ लगाएर v स्क्वायर लगाउनुपर्छ एन्सर चाहिँ दुईटैबाट आउँछ तर हामी ज्ञानी छ हामी सेकेन्ड इक्वेसन चलाउँछौँ सो यहाँ युजिङ इक्वेसन 3 इन इक्वेसन 2 सो लगाउ त r is equal to nh divided by 2 pi m अनि यो v को जग्गामा यो भ्यालु लगाइदियो v को जग्गामा के छ भ्यालु नानी z स्क्वायर divided by 2 epsilon naught nh सो जे भ्यालु चाहिँ मैले लगाइदिएँ ठिकै छ v को भ्यालु मैले यहाँ सब्स्टिट्युट गरिदिएँ यो एक्सप्रेसनमा v को भ्यालु सब्स्टिट्युट गरिदिएँ ठिकै छ ओके सो आई होप यहाँसम्म क्लियर छ v को जग्गामा यो एक्सप्रेसन लाग्यो अब के क्यान्सल हुन्छ क्यान्सल गर्यो 2 क्यान्सल भयो 2 क्यान्सल भयो अरु त केही छैन क्यान्सल भयो भनेपछि यहाँ यो ट्रिपल फ्र्याक्सन हो ट्रिपल फ्र्याक्सन माथि गएर के हुन्छ नानी हो मल्टिप्लाई सो n into n n स्क्वायर h into h h स्क्वायर एप्सिलन नॉट डिवाइडेड बाइ तलपट्टि के छ पाई m z e स्क्वायर सो यो हाम्रो भ्यालु आयो कसको रेडियसको भ्यालु आयो r को ठिकै छ अब यहाँ सुन दिस इज इक्वेसन नम्बर 4 इक्वेसन नम्बर 4 थुप्रो इक्वेसन बनिँदै जान्छ सजिलो छ तर एकखेप प्र्याक्टिस गरे भने आरामले भइहाल्छ सो हेर यहाँनिर पनि रेडियसको n सँगको रिलेसन अरु सबै टर्म त कन्स्ट्यान्ट हो अरु जति पनि टर्म छ अब यहाँ यो हामीले बेसिकली हाइड्रोजन एटमको लागि गर्छ बुझ्यौ अनि बोर्सको ड्रब्याक पनि त्यही नै छ इट ओन्ली एक्सप्लेन्स हाइड्रोजन अर हाइड्रोजन लाइक एटम्स लाइक हिलियम लिथियम त्यो भन्दा अरु एटम्सहरुलाई बुझाउन सक्दैन सो जति पनि हामीले यहाँ गर्दैछ नि दिस इज एक्चुअली फर हाइड्रोजन एटम सो हाइड्रोजन एटम हो भने z को भ्यालु कति हुन्छ 1 बिकज हाइड्रोजनको एटमिक नम्बर सबैलाई थाहा छ 1 हो ठिकै छ सो तिमीले z को जग्गामा 1 लगाउँछौ ओके z को जग्गामा 1 लगाउँछौ फर हाइड्रोजन एटम किन 1 लगाएको बिकज वी आर डुइङ इट फर हाइड्रोजन एटम ठिकै छ ओके अब हेर z को जग्गामा 1 लगाएपछि h इज प्लाङ्क्स कन्स्ट्यान्ट एप्सिलन नट भनेको परमिटिभिटी यो पनि थाहा छ हामीलाई च्याप्टर 1 बाट देन पाई भनेको त 3.142 मास अफ इलेक्ट्रोन पनि थाहा छ 9.1 into 10 power minus 27 kg चार्ज अफ इलेक्ट्रोन पनि थाहा छ 1.6 into 10 power minus 19 सो सबै भ्यालुजहरु थाहा छ सो सबै भ्यालु सब्स्टिट्युट गरे तिमीले सपोज सबै भ्यालुलाई सब्स्टिट्युट गरे भने तिमीले कसको मात्रै भ्यालु लगाउन सक्दैनौ n को बिकज n त के हो हैन बिकज इट क्यान बी फर्स्ट अर्बिट सेकेन्ड अर्बिट थर्ड अर्बिट हैन सो हाम्रो एउटा रिलेसन के आउँछ भन्दाखेरि आफ्टर सब्स्टिट्युटिङ अल द भ्यालुज हामीले डाइरेक्ट लेख्नु पर्छ r is equal to n square into 0.53 एंगस्ट्रॉम ठीक है सर सो ये एउटा इम्पोर्टेन्ट फर्मुला हाम्रो आयो nth मतलब रेडियस अफ nth ऑर्बिट सो n को जग्गामा तिमी फर्स्ट ऑर्बिट को लागि रेडियस चाहिन्छ भने n को जग्गामा 1 लगाऊ सेकेन्ड ऑर्बिट को लागि रेडियस चाहिन्छ n को जग्गामा 2 लगाऊ त्यसरी तिमीले रेडियस पाइहाल्छौ सो दिस इज द एक्सप्रेसन फर द रेडियस अफ nth ऑर्बिट ठीक है सर ओके सो आई होप तिमीले यो कुरा बुझ्यौ सबै भ्यालुजहरु लगाएर चाहिँ 0.53 एंगस्ट्रॉम एंगस्ट्रॉम भनेको कति हो 10 power minus 10 सो सब जसलाई थाहा छैन तिमीले लेख्न सक्छौ 1 एंगस्ट्रॉम इज इक्वल टु 10 power minus 10 मिटर्स ठीक है सर ओके सो अब हामी अगाडि बढ्छ ल आजको लास्ट टपिक हामी काइनेटिक एनर्जी अनि पोटेन्शियल एनर्जी अफ इलेक्ट्रोन निकाल्छ टोटल एनर्जी निकाल्छ बस त्यहाँदेखि विल कन्टिन्यू इन द नेक्स्ट लेक्चर ओके सो जुन चाहिँ इलेक्ट्रोन हाम्रो घुम्दैछ न्यूक्लियसको वरिपरि त्यो इलेक्ट्रोनकोमा कुन चाहिँ एनर्जी हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अब यो घुम्दैछ इट हैज सम भेलोसिटी सो काइनेटिक एनर्जी हुन्छ अर्को चाहिँ पोटेन्शियल एनर्जी हुन्छ अब कुन चाहिँ पोटेन्शियल एनर्जी भनेको चाहिँ फेरि अब ग्रेभिटेशनल पोटेन्शियल एनर्जी हैन नि mgh हैन नि फेरि नट बिकज अफ हाइट तर इलेक्ट्रोस्टैटिक पोटेन्शियल एनर्जी कुन चाहिँ पोटेन्शियल एनर्जी अरे इलेक्ट्रोस्टैटिक पोटेन्शियल एनर्जी ठीक है सर ये चाहिँ ग्रेभिटेशनल पोटेन्शियल एनर्जी त्यो mgh हैन तर इट इज इलेक्ट्रोस्टैटिक पोटेन्शियल एनर्जी ठीक है सर पोटेन्शियल एनर्जी थुप्रो हुन्छ इलास्टिक पोटेन्शियल एनर्जी पनि छ अहिले फिलहाल चाहिँ कुन चाहिँ हो इलेक्ट्रोस्टैटिक पोटेन्शियल एनर्जी सो देयर आर टू काइन्ड्स अफ एनर्जी फर्स्ट एनर्जी चाहिँ के अरे नानी हो फर्स्ट एनर्जी चाहिँ काइनेटिक अरे अब काइनेटिक को फर्मुला हामीले थाहा छ हाफ अफ mv स्क्वायर सो हाफ अफ m अनि v स्क्वायर जब यो छ भ्यालु v यहाँ बसिरहेको छ तिमीलाई फर्किरहेको छ सो v को भ्यालु लगाऊ यो v को जब लगाऊ z स्क्वायर डिवाइडेड बाइ 2nh एप्सिलन नॉट होल स्क्वायर ठीक है सर सो यहाँ हाफ अफ m
Z square is Z square है ना, E square E4 divided by 2 square is 4 n square h square epsilon naught square. ठीक है सो नेक्स्ट स्टेपमा तिमीहरूले 4 2 जा 8 गर्न सक्छौ. 4 2 जा 8 म यही गर्दिन्छु ल. 4 2 जा 8 so 4 2 जा is 8 ओके. सो यो हाम्रो भ्यालु कसको आयो हो, काइनेटिक एनर्जी आयो. हैन है, काइनेटिक एनर्जी को भ्यालु हाम्रो आयो. ओके, अब के गरेन v को भ्यालु सब्स्टिट्युट गरे. नेक्स्ट इज पोटेन्शियल एनर्जी. सो पोटेन्शियल एनर्जी को फर्मुला, इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी का फर्मुला से यो 1/4 पाई एप्सिलॉन नॉट q1 q2 by r. ओके, यो तिमीहरूले अलरेडी पढेको फर्मुला हो इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी भनेर. मैले आई थिंक च्याप्टर 2 मा मैले पढाएको छु इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी. गो एन्ड चेक दिस फर्मुला. तिमीले यो फर्मुला च्याप्टर 2 मा डेफिनेटली भेटाउँछौ. ओके, अब यहाँ सो यहाँनिर 1/4 पाई एप्सिलॉन नॉट स्मॉल r को जग्गामा अब स्मॉल r को भ्यालु अघि हामीले डिराइभ गरेको थियौं. ठीक छ. सो स्मॉल r को भ्यालु हामीले कति निकालेको छ भन्दाखेरि चाहिँ त्यो एक्सप्रेसन हामीले अलरेडी डिराइभ गरिसकेको छ. इट इज n स्क्वायर h स्क्वायर एप्सिलॉन नॉट डिवाइडेड बाइ पाई mz स्क्वायर. सो यो भ्यालु अघि नै हामीले निकालिसकेको छ. ओके, तिम्रो r को भ्यालु अघि भर्खर हामीले निकालेको छ. अब चार्जेस, व्हाट आर द चार्जेस भन्दाखेरि एउटा चार्ज न्यूक्लियसको चार्जलाई के लिनु भनेको छु मैले, Ze लिनु भनेको छु हैन. न्यूक्लियसको चार्जलाई Ze लिनु भनेको छु मैले. अर्को चार्ज कसको, इलेक्ट्रोनको चार्ज कति हो, E. ठीक छ. यहाँनिर चाहिँ हामीले माइनस E लिन्छ चार्ज अफ इलेक्ट्रोन. ठीक छ, यहाँनिर चाहिँ के लिन्छ, माइनस E. ओके, अब यहाँ सो q1 भनेको चाहिँ चार्ज अफ न्यूक्लियस, q2 भनेको चाहिँ चार्ज अफ इलेक्ट्रोन, जसलाई मैले माइनस E लिएको छु. ठीक छ. अघि मैले फोर्सको एक्सप्रेसनमा लगाउँदा चाहिँ माइनस E लिइन बिकज त्यसको नीड थिएन त्यहाँनिर. ठीक छ. तर यहाँनिर चाहिँ यसलाई हाम्रो माइनस हैज अ रोल टु प्ले. ओके, अब यहाँ सो यसलाई सल्भ गर्नु के क्यान्सल हुन्छ, पाई गेट्स क्यान्सल. अरु के छ क्यान्सल हुने, छैन, नथिङ. सो यहाँ कति आयो, z. अब यो ट्रिपल फ्र्याक्सन हो, mz स्क्वायर ट्रिपल फ्र्याक्सन हो, माथि गएर मल्टिप्लाई हुन्छ. सो m z into z is z स्क्वायर e स्क्वायर. अब यहाँ e दुईटा e छ, e स्क्वायर into e स्क्वायर is e4 माइनस साइन यहाँ छ, माइनस लाग्दैछ यहाँ, माइनस साइन यहाँ छ, डिवाइडेड बाइ तलपट्टि हेर्यो भने 4 n स्क्वायर h स्क्वायर epsilon naught square. So this is the expression for kinetic energy, this is the expression for potential energy. एउटा सिमिलरिटी तिमीले देख्छौ. के सिमिलरिटी छ भन्दा सबै सेम छ, खाली यहाँ 8 छ, यहाँ 4 छ, अन्त यहाँ माइनस छ, यहाँ प्लस छ, त्यति मात्रै हो डिफरेन्स. अलमोस्ट एभ्रीथिङ इज सेम हेर. बुझ्यौ? ठीक छ. सो यसको बारेमा पनि म तिमीलाई अहिले भन्छु, यसको के युज हुन्छ कम्पिटिटिभ एक्जाम्समा, के युज छ यसको भनेर त्यो म भन्छु. पहिला यहाँ हेरिहाल. सो पोटेन्शियल र काइनेटिक एनर्जी आयो. आई होप तिमीहरूले बुझ्यौ. केही डरलाग्दो गरेको छैन. सिम्पली फर्मुलामा भ्यालुजहरु r को भ्यालु अनि v को भ्यालु लगाए. केही एक्सप्लेनेसन डरलाग्दो छैन, सजिलो छ. अब हेर. सो टोटल एनर्जी ओके, यो फाइनल एक्सप्रेसन हो. त्यहाँदेखि म यहीँदेखि नै नेक्स्ट लेक्चरमा म कन्टिन्यू गर्छु ल. सो टोटल एनर्जी के हुन्छ, काइनेटिक प्लस पोटेन्शियल हैन. सो काइनेटिक कति छ, mz स्क्वायर e4. अच्छा, यो दुईटालाई एड गर्दा कमन निकाल्दियौ न, पहिल्यै कमन निकाल्दियौ. सो यो दुईटालाई एड गर्दा कमन पार्ट के हुन्छ, खाली नम्बर मात्रै त छ डिफरेन्ट हैन. सो अरु पार्ट सबै कमन हुन्छ. सो कमन पार्ट लेखिदिए मैले ल. कमन पार्ट मैले निकाले 1/8. सो यहाँ बात छ 1/8 प्लस थियो, तर यहाँ माइनस साइन छ. सो प्लस माइनस विल बी माइनस 1/4. ठीक छ. ओके, सजिलो छ. अब के गरेन, कमन निकालेर एड गर्नुपर्ने, तर यहाँ माइनस भएकोले गर्दा सब्ट्र्याक्ट भयो. ठीक छ नानी. ओके, सो यसलाई सल्भ गर्नु कति आउँछ,
8 4 जा 32 32 हो भने एलसीएम तिमीले 8 राख्दा नि भयो एलसीएम जे गर्दा नि हुन्छ 8 राख्यो भने के आउँछ 1 minus 2 आउँछ हैन 8 राख्यो भने 1 minus 2 आउँछ that is -1 so -1 so यसलाई सल्भ गरेर -1/8 आइहाल्यो ठिक छ अनि यहाँ जे छ त्यही लेख्दियौ mz स्क्वायर e4 divided by n square h square epsilon naught square अब यो 1 पनि लेखिराख्नु परेन राइट so this is the final expression for total energy of nth orbit को फाइनल एक्सप्रेसन चाहिँ यो हुन्छ ठिकै छ अब यहाँ सुन मजाले यदि मैले सबैमा भ्यालुजहरु लगाए z को भ्यालु कति लगाउँछु हाइड्रोजन हो 1 z को भ्यालु 1 लगाउँछु चार्ज अफ इलेक्ट्रोन मास अफ इलेक्ट्रोन 8 प्लान्क्स कन्स्ट्यान्ट एप्सिलन सबैको भ्यालु लगाए खाली कसको लगाउन सक्दिन n स्क्वायर को लगाउन सक्दिन किन n स्क्वायर को लगाउन सकेको बिकज इट क्यान बी फर्स्ट अर्बिट सेकेन्ड अर्बिट थर्ड अर्बिट हैन सो n स्क्वायर को भ्यालु लगाउन सक्दिन अब सबैको भ्यालु लगायो भने मैले एउटा फाइनल एक्सप्रेसन पाउँछु डाइरेक्ट लेख्नु पर्छ त्यो -13.6 divided by n square त लगाउन सकिन भ्यालु n square e so this is a very important formula energy of nth orbit so आज हामीले velocity को फर्मुला पढ्यो रेडियस को फर्मुला पढ्यो त्यहाँदेखि अहिले फाइनली एनर्जी को फर्मुला पढ्दैछ डाइरेक्ट यो याद गर्नुपर्छ -13.6 n square ev भनेको इलेक्ट्रोन भोल्ट ओके सो यहाँ अनि फोटोइलेक्ट्रिक इफेक्ट जसले हेरेको छैन 1 ev भनेको चाहिँ इलेक्ट्रोन भोल्ट भनेको चाहिँ 1.6 × 10⁻19 जूल हो सो ev भनेको चाहिँ इलेक्ट्रोन भोल्ट भनेको चाहिँ इट इज स्मलर युनिट अफ एनर्जी ठिकै छ ओके दैट इज 1.6 × 10⁻19 जूल ओके अब सो अलमोस्ट सबै कुरा सकिसक्यो तिमीलाई एउटा इन्ट्रेस्टिङ कुरा देखाइदिन्छु टोटल एनर्जी अनि काइनेटिक एनर्जी सेम छ हेर सो फिजिक्समा म्याजिकहरु थुप्रो हुन्छ ट्रिक्सहरु टोटल एनर्जी र काइनेटिक एनर्जी सेम छ खाली यहाँ प्लस थियो यहाँ के छ माइनस छ त्यतिमा चाहिँ डिफरेन्स ठिकै छ अनि हामीले हेर्यो भनेदेखिलाई पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी को चाहिँ ठुलो भन्दाखेरि पोटेन्शियल एनर्जी ठुलो किनकि दिस इज डिवाइडेड बाइ 8 दिस इज डिवाइडेड बाइ 4 एक्चुअली डबल छ काइनेटिक एनर्जी भन्दा पोटेन्शियल एनर्जी डबल छ जस्तो कि यहाँ ल यो काइनेटिक एनर्जी जुन चाहिँ एक्सप्रेसन छ नि ध्यान दियो मैले के भने मैले भने कि पोटेन्शियल एनर्जी इज एक्चुअली डबल अफ काइनेटिक एनर्जी मैले यो कुरा भने पोटेन्शियल एनर्जी चाहिँ त्यो इलेक्ट्रोनको पोटेन्शियल एनर्जी चाहिँ काइनेटिक एनर्जीको डबल हुँदो रहेछ सेकेन्ड कुरा चाहिँ मैले के भने टोटल एनर्जी चाहिँ डबल मात्रै हैन माइनस पनि साइन लाग्छ माइनस साइन पनि लाग्छ माइनस नेगेटिभ पनि त छ हैन पोटेन्शियल एनर्जी अनि टोटल एनर्जी चाहिँ जे काइनेटिक एनर्जी छ त्यही नै हुन्छ खाली माइनस साइन लाग्छ सो यो दुईटा चाहिँ कम्पिटिटिभ एक्जाम्समा अनि क्वेशन्समा पुरा काम लाग्छ बुझ्यौ कि काइनेटिक एनर्जी र टोटल एनर्जीमा फरक खाली के छ एउटा साइनको माइनस साइन सो टोटल एनर्जी इज इक्वल टु -k जे काइनेटिक एनर्जी छ त्यही नै हुन्छ खाली माइनस भ्यालु लगाइदियो सो डाइरेक्ट क्वेशन्सको आन्सर आइहाल्छ हाम्रो अनि पोटेन्शियल एनर्जी चाहिँ काइनेटिक एनर्जी जस्तै छ खाली डबल छ अन्त माइनस साइन लाग्छ सो यो सर्टकट हो बुझ्यौ अब यसलाई यो काइनेटिक एनर्जी को लागि 2 ले मल्टिप्लाई गर्दा काइनेटिक एनर्जीलाई 2 कति छ 2 4 छ सेम एक्सप्रेसन आएको हैन यो हैन भनेपछि 2 ले मल्टिप्लाई गरे भनेपछि पोटेन्शियल एनर्जी चाहिँ काइनेटिक एनर्जी को के हो डबल हो ठिकै छ ओके 2 ले मल्टिप्लाई गरे टक्क पोटेन्शियल एनर्जी आइहाल्छ ठिकै छ ओके सो आजको लागि मैले किप इट यहाँ मजाले प्र्याक्टिस गरेर एटलिस्ट 2 खेप गर्नुपर्छ मेरो त हात सेट छ सजिलो हुन्छ तिमीलाई अलिक प्रब्लम हुन्छ प्र्याक्टिस चाहिँ गर्नु 2-3 खेप ठिकै छ ओके